welcome to the welcome to the Poet Idol. Welcome to the Poet Idol BTS episode 6. Welcome to the welcome to the Poet Idol BTS episode 6. Namaste, ma chai Anu Maharjan, makeup artist. Mala nahera nau kasto mara. Welcome to Poet Idol episode 6 BTS. Ma Ilsa Malla, team stylist porter. Namaste, ma chai Anu Maharjan, makeup artist. Day 6 ma setting is sabai change ke. यो चाहिँ जति हेरो पनि सबैजनाले पफ्सलाई हेर्नु नि त यहाँ फोटो एडिट गर्दै हुनुहुन्छ हाम्रो काम आयो माथि चाहिँ म कहिले पनि पुगेन माथि हामी जानै पर्दैन थियो नि त यो मेरो होइन रुट्दैन औषधी खानु पर्छ खानु रुख्नु यो तिमी यो म ठुलो क्या ठुलो दाई भाइ होइन यहाँ त्यही अनुसारको छ यहाँ सुन्नुपर्छ पहिला भन्छु कि छैन ए चाइनिज बाँकी पऱ्यो त यार भाइ कसरी यो औँठी शकुन्तलाको औँठी होइन रञ्जनाले कसैलाई लगाउनुको लागि ल्याएको औँठी मैले त्यसले घनले त्यो हाम्रो छोरी होइन कि त्यो घन्टीलाई त्यसले यसरी दिने हो यस्तो बुझिरहेछ कुरा कसरी म भुले के गीत गाउनु पनि लगायो भने कसरी म भुले के भुले तिम्रो कवितामा तिम्रो ऊ त्यो मान्छेलाई सोधन त्यसको लागि के भन्दा हेर्दा पनि अरिजित सिंह ल लास्ट लाग्छ यार ल है ल दिला हुने भयो नि त मेरो कसरी म भुले के म भुले धन्यवाद त्यति भए पुग्छ अनि ल कसरी आउँदैलाई पनि गीत गाइदिनु हे मामा भुले यो तिन चाहिँ लास्ट लास्ट भएर पनि होला है त्यो एनर्जी पनि थियो कि हाम्रो पोइट आइडलमा लिएको के तिम्रो काम छैन कसरी क्यालिफोर्नियामा मलाई यहाँ काम नगरेको
फोटो पनि नेसेसरी छ नि सबै जना टाइम गर्न पर्यो मेकअप आर्टिस्टको मलाई मौकै दिदैन यार कसैले पनि हेर्छ यार मलाई सबै डाइरेक्टर भनेर खुब हेप्या छ मलाई हैन म हेर्दिन मलाई नाम चिनेको छैन म चाहिँ डन डाइरेक्टर हो चाहिँ नि मैले अस्ति थाहा पाइसकेँ मुनमा खाँदाखेरि थाहा पाइसकेँ होइन यार ब्रिफिङ ब्रिफिङ गर्छु भन्दा यहाँ फोटो खिचेर राखिदिन्छ यहाँ नासालाई चिना चिनाइदे नासालाई चिनाइदे त्यहाँ को चिनाइदे त बाउ त्यहाँ चिनाछ भन्दै त्यहाँ चिना छु है पपे बिटिएसको नखिचिदिएर नाचिरहेको छ क्या अब यसको स्ट्यान्ड माइक हुन्छ अनि लिरिक स्ट्यान्ड हुन्छ सो उसले आफ्नो त्यहाँ टक्क राख्छ स्ट्यान्ड माइकमा टक्क रेडी भयो सुरु सुरु उसले दिन थाल्यो सोसियल मिडियामा कहीँ अपलोड गरिदिनु दाइ जस्ट मेरो लागि मात्रै दाइ आफ्नो लागि मात्रै फ्रेम कहीँ अपलोड गरिदिनु दिउँ सर तपाईँसँग चाहिँ दिउँ सर एउटा दिउँ सर ए हजुर म्याम भन्नु कहाँबाट बत्तु गर्नु म सेटमा छु आई मिन काममा यो सर काममा सर आउँछ एउटा एउटा दिपेन ऑल स्टेशन स्ट्यान्ड बाइ जो आउँछन् मुटु भरि आगो ओट भरि ज्वाला बोकेर स्वागत छ लास्टमा याद छ सबैजना त्यो लास्टमा त सेलेक्सन भइसकेपछि लास्टमा सबजना त्यो उडिरहन्थ्यो उनीहरूको हामी पछाडिपट्टि बसिरहेको थियौँ नि त तलपट्टि सबजना कस्तो स्याड त्यो कस्तो नराम्रो लाएको थियो नि है त्यति बेला चाहिँ त्यो सबजना डिजर्भ हुनुहुन्थ्यो है राम्रो राम्रो हुनुहुन्थ्यो क्या यो ग्रुपको आदि सुट्यो होइन पहिला संरचना कस्तो छ भनेर तपाईँहरूलाई तिनवटा सब्जेक्ट दिएको छ त्यसमा एउटामा चुज गर भनेर लेख्नु भन्नुभएको छ होइन आई होप एकदम लामो छैन होला तपाईँको हाम्रो क्यामेरामा कैद त अर्कै थियो कन्ट गरेर कविता भनिदिएँ तर बुझन पनि होला नि त दाइ त्यो लेखेको त यसले राम्रो आइडिया निकाल्यो प्रेजेन्ट त गर्नु पऱ्यो नि त जजलाई है प्रेजेन्ट त गर्नु पऱ्यो मुखीमा त भट्याएर हुन्छ र होइन यो ग्रुप त चाहियो त्यसै जजमा छ यार अब यसमा म्युजिक दिनु होला नि त है यसमा म्युजिक दिनु नि थप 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 इतिहासले ढोकेर बसिरहनु भएको छ सरले ब्याट्री जान्दैछ यसले कहिले भन्छ भनेर कुरिरहेको छ होइन अब मात्र पाँच मिनट बाँकी अब पाँच मिनट बाँकी ओके यो दिन त धेरै भित्र बसेन कि कपडा सपडा प्याक गर्नुपर्ने थियो अनि त्यसपछि सबै चिज फोल्ड गर्दा हामी माथि मेकअपको टाइम टाइममा चाहिँ तल बसिराख्नु पर्ने थियो स्ट्यान्ड बाई भन्दाखेरि अनु भन्दाखेरि दौडिनु पर्ने थियो क्या टचअपको लागि जस रमाइलो थियो यो दिन पनि ब्याट्री सकिँदैन पर बिहानबाट चाउरी परेका म
टाउको दुखिरहेछ भन्दैन थियो बिहानदेखि खाना साना खानु भएको थियो होइन अनि लाइक एक्कासी फेल्ट हुनु जस्तो हेलो गाइस होइन मेरो चाहिँ भोलि इक्जाम सकिया साइड तर पोइट आइडल दिनुहोस् किनकि यो चाहिँ कविताप्रतिको अलिकति लगावले गर्दा मलाई न उता जाउँ न यता जाउँ जस्तो भइरहेको थियो तर म बसिसकेँ किनकि अब अब पोइट आइडल छोड्नुभन्दा बरु आज नाइटमै गाडी समाएर भोलि पोखरा पुग्न सकिन्छ अथवा फ्लाइटमै पुग्न सकिन्छ र भोलि यो पोइट आइडल गर्दा अलिकति आफ्नो क्यारियरमा केही हेल्प गर्छ भने यो चान्स किन मिस गर्नु भनेर मात्र बसेँ म चाहिँ अहिले हाम्रो जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो 60 उहाँमध्ये अब छनौट भइरहेको छ अब 60 and 23 है उहाँबाट टोटल 83 14 टप 14 कन्टेस्टेन्टहरू अब निकाल्ने वाला छ अनि उहाँहरू सबैजनाले यहाँ जो हुनुहुन्छ हाम्रो ब्याकग्राउन्डमा उहाँ सबैजनाले वेट गरिराख्नु हुन्छ आफ्नो रिजल्टको लागि अब कन्टेस्टेन्टहरूको मार्क्सहरूलाई टक्क कम्बाइन गर्दै हुनुहुन्छ र हेरेर चाहिँ अब हामी चाहिँ आउट अफ 63 टप 14 निकाल्नको लागि जजेसहरू तम तयार हुनुहुन्छ त्यसैको लागि यहाँ तयारी भइरहेको छ गाह्रै भएको थियो है यति बेला पनि जस्तो दिन निकाल्नलाई किन सबैजना डिजर्भिङ थिएन कि भनौँ है अलिअलि कोही कोही चाहिँ त्यस्तै त्यस्तै आएको थियो तर सबै ठिकै थियो कि यो पार्टमा हामी ट्याक्कै यति कुरा त पनि हामी तलै थियौँ यता तर बसि राम्रो थियो नि राम्रो थियो फर्स्टमै हो अहिले नै नबनाउन कुनै दिन अब जस्तो आफ्नो अनुभवहरू चाहिँ सेयर गरौँला आर्टिकल मार्फत एकदम रमाइलो थियोस् होइन इतिहास भनौँ न एउटा इतिहासको सुरुवात होइन आफू चाहिँ लेख्नु भए पनि अरूहरू भएको छ त्यो स्टेज सेयर गर्न पाएँ यो पोइट आइडलको यो सिजनमा यो चाहिँ मान्नुपर्छ कि रियाक्सन लिनलाई बिटिएस बाहिरसम्म पनि पुगेको छ कि एउटा त भन्दै तिमीले त्यहाँनिर बाट आउट भएको नि साहित्यबाट आउट भएको मान्छे होइन म सिक्दैछु म सिक्नेछु एकदमै दुःख लागिरहेको छ एकदमै दुःख लागिरहेको छ मलाई यसले पाएन आउन आउन खोजिरहेको छ क्यामराको अगाडि आएको छैन क्यामरा हटेर आउँछ होला हामी हुन्छौँ अरूहरू एकदमै खतरा थियो होला म अलिअलि मात्रै खतरा भयो त्यही गाह्रो उहाँहरूलाई अति नै गाह्रो भयो कि छान्नलाई उहाँहरूलाई दुःख पनि लागिरहेको होला पिचरलाई मान्ने तँलाई जान दिनु पऱ्यो हामीले भनेर उहाँको उहाँ आमा पनि देखिरहेको थिएँ वा क्याकिङ गर्दा 50 रुपियाँ काट भन्ने कि भयो
तर्नु त्यस्तो तर सिलेक्ट हुनुभएको सबैजना ट्यालेन्टेडै हुनुहुन्छ हजुर फाइनली सक्यो बिटिएसले मेरो कविता होइन होइन राम्रो लाग्यो जजेसहरूलाई होइन अनि कस्तो भयो भन्दाखेरि मलाई आउट नि गर्न मिल्दैन सेलेक्ट नि गर्न मिल्दैन होइन त्यस्तोहरू भन्यो भने त डुब्छ म जजेसहरू एकदम राम्रो हुनुहुन्छ पक्कै पनि पोख्नु हुनुहुन्छ त्यही भएर त यहाँ हुनुहुन्छ होइन सेलेक्ट चाहिँ किन हुनु भएन कि वास्तवमा साँच्चीकै भन्नुपर्दाखेरि मेरो इमोसन्स अलिकति हाल्न पुग्यो छिन्न पठाइरहेको छ जसको नि खिच्दिने होइन भएन जतिखेर मेरो थोडा मात्र देखाउँदा ल्याङ हुन्छ है म नि दुई चारवटा कविता वाचन गर्न आएको म दुखित छु म एकदमै चिन्तित छु म एकदम कविताहरूलाई लिएर म इमोसनल छु किनभने कविता मेरो दिदी पनि हो त्यही भएर अलि म इमोसनलै हुन्छु जजहरूको जेन इन्डिया छ है उहाँ जज हो सो वाट के केमा दोस्रो सिजन जितिसक्यो मान्छे हो कि आउने अब नट माई कप अफ टी हेर्नु सक्दैन ए होइन सक्छु सक्छु आई क्यान डु इट ट्राई गऱ्यो भने सकिन्छ होला अन्तिममा जाँदा जाँदै कोही डाडुलाई के भन्न चाहन्छु म जाने बेलामा बनाउला म अहिले जाने बेला छैन जाँदै गरेको जस्तो गरेर भन्नु ल ल सक्यो कति छिटो सक्यो 18 मिनट भनेको है तर कस्तो छिटो भएन र होइन यस्तो कि हामी त्यही सबै थियौँ है हामी यहाँ त्यही हामी यहाँ त्यही भएर चाहिँ तर हामी क्यामेरामा चाहिँ छैनौँ होइन एक दुईचोटि झुक्किएर फिटेसले हामी लिँदै लिँदैन नभए के गर्नु होइन त्यही भएर हामीलाई दिँदैन है खासै त्यही भएर आज हिजो कल गरेर हाम्रो अपर्च्युनिटी दिएर ल तिमीहरू नै आउन त धेरै कम्प्लेन गऱ्यो अब तिमीहरू नै हुनुपर्छ यस्तो भने के होइन फेरि हामी सुरुमै बोल्दैन उनीहरूसँग पनि है
हामी कस्तो माया गर्छौँ त्यो मलाई थाहा नै छैन भाइ खाजा खायो खाना खायो जस्तो रमाइलो भएको छ यति दिन यो बेला द पोइट आइडल ऱ्याप अप ऱ्याप अप फेरि द पोइट आइडल ऱ्याप अप फेरि दुबैजनाले एकैचोटि द पोइट आइडल भन्नु ल द पोइट आइडल 3 2 1 गो द पोइट आइडल अझ सिजन 1 पनि भन्ने सिजन 1 आउँदैछ अरू सिजन 2 पनि आउँछ है साढे नै